not be put to shame. अनि प्रभुको वचनले यही भन्दछ जसले उहाँलाई विश्वास गरेर स्वीकार गर्छ तिनीहरू चाहिँ लाजमा पर्ने छैनन्। Hallelujah. Is everyone with me? तपाईहरु मसँग हुनुहुन्छ? Hallelujah. हालेलुया। Okay, I love you so much, everybody. म तपाईहरु सबैलाई प्रेम गर्छु। Hallelujah. Hallelujah. And many people say that if you accept Jesus, you will have nothing. अनि तपाईहरुलाई धेरै मान्छेले सुनाएका हुन्छन्, सुनेका पनि छौं। यदि विश्वास गरी क्रिस्चियन भएछ भने त तैँले केही पनि पाउँदैनस्, त चाहिँ शून्य हुन्छ भनेर सुनाएका हुन्छन्। It is the lie of the devil. अनि त्यो चाहिँ त्यो भनि चाहिँ सबै शैतानबाट आउने, दुष्टबाट आउने कुराहरू हुन्छ जसले चाहिँ मानिसलाई परमेश्वरले आउनदेखि रोकिराखेको छ। Jesus did not come to this world to give the poverty, or he doesn't have any poverty with him. He is all blessed, and if he comes into your house, you will just receive the blessing but not poverty. अनि यीशुमा विश्वास गरे व्यक्तिहरूको जीवनमा चाहिँ गरिबी दिनुहुन्न। प्रभुले जब तपाईँ विश्वास गर्नुहुन्छ तपाईँको घरमा प्रभु आउनुहुन्छ, प्रभुले तपाईँको घरमा आशीषहरू लिएर आउनुहुन्छ। जसको घरमा प्रभु हुनुहुन्छ त्यो घरमा आशीषहरू आउनुहुन्छ। If people say that if you accept Jesus, your future is gone and your children they are gone, don't believe it. कोही मान्छेले यसमा दरमा आउनु थालेपछि तैँले यसमा विश्वास गरी तेरो केही पनि हुँदैन, तेरो छोराछोरी बिग्रे, तेरो सबै कुरा भयो भनेर कसैले तपाईँलाई भनेर भनाउँदैछ भने विचार गरोस्, मेरो कुरा नसुन्नुहोस्, तर परमेश्वरमा अगाडि बढ्नुहोस्। Whatever desire you have for your children, if you accept Jesus, God will take them to that heights. God can take them to America. God can make them big officers. Whatever you desire. तपाईहरुले हृदयले कस्तो छोराछोरी बनाउन चाहनुहुन्छ, कहाँ पुग्न चाहनुहुन्छ, तपाईले यीशुमा विश्वास गरेर प्रार्थना गर्नुहोस्। प्रभुले तपाईले चाहेको भन्दा पनि माथिल्लो लेभलमा पुर्याउन सक्नुहुन्छ। अमेरिका, अफ्रिका, इन्जिनियर, ठुलो पोस्टमा तपाईको छोराछोरी पुग्न सक्नुहुन्छ। Hallelujah. Hallelujah. We will not be ashamed because all our shame He took on the cross. हामीले यीशुमा विश्वास गरेका व्यक्तिहरुलाई चाहिँ भन्न लजाउँदैनौँ, किनभने प्रभुले हाम्रो लाजहरूलाई हाम्रो सबै कुरालाई क्रुसमा टाँगिसक्नु भएको छ। Hallelujah. It also says, Lord of Lords will bestow His riches on you. अनि परमेश्वर जुन प्रभुहरुका प्रभुले चाहिँ तपाईलाई मलाई भेट्नु हुनेछ। But when? कहिले त भेट्नु? But everyone who calls on the name of Jesus. जसले चाहिँ उहाँलाई चाहिँ प्रभु यीशु भनेर स्वीकार गर्छ, बोलाउँछ त्यो व्यक्तिहरुलाई। Hello. हालेलुया। Hallelujah. Hallelujah. So it says to call upon Jesus. अनि बाइबलले भन्छ यीशुमा मलाई पुकार गर, अनि मलाई पुकार गर्ने। Let's all shout Jesus. यीशुको नाममा हामी चाहिँ कराउँछौँ। Jesus. Everyone, Jesus. Jesus. Third time, louder. Jesus. I think sometimes I see ladies quarreling with the near the taps and the what. I don't know whether you have this or that or not. I see they shout like louder. म देख्छु केटी मान्छेहरू धारातिर पँधेरातिर होइन दाउरा घुम्न गएका छन्, छिमेकीसँग धेरै ठुलो स्वरमा केटी मान्छेहरू कराउँछन्, झगडा गर्छन्। Let us use that voice now. अनि त्यो कराउने त्यो शब्द बल्छ नि त्यो चाहिँ अहिले यहाँ निकाल्नुहोस् रे क्या ठुलो स्वरमा। हालेलुया। येशू। Hallelujah. Jesus. Blood of Jesus. यीशुको रगत। यीशुको रगत। So till now we have understood who is Jesus and what He did for us. अनि हामीले अहिलेसम्म चाहिँ यीशुको हुनुहुन्छ र भने के गर्नुभयो भन्ने बारेमा सिकेका छौँ। And now I tell you what Jesus can do for you. अनि तपाईको भविष्यमा प्रभुले के गर्न सक्नुहुन्छ तपाईको मेरो जीवनमा भन्ने कुरा चाहिँ। Hallelujah. हालेलुया। So before that you need to be inviting the Holy Spirit into you. अनि तपाईँ र मेरो जीवनमा भविष्यमा असल कुरा भएको देख्न चाहनुहुन्छ भने तपाईँले मैले पवित्र आत्मालाई आफूभित्र आउन दिनुपर्छ। The Holy Spirit, the Jesus, the Father, Son and Holy Spirit, when He comes into you, the following things can take place. अनि तपाईहरुको जीवनमा जब प्रभु यीशु पवित्र आत्मा परमेश्वर हैन पिता पुत्र पवित्र आत्मा भन्छ हामी आउनुहुन्छ अनि तपाईहरुको सबै बिग्रेका भएका जीवनहरु चाहिँ सम्हालिनेछ, असल हुनेछ। Jesus can wash away all your sins. यीशुले तपाईको सबै पापहरु धोइसक्नु हुनेछ, धोइदिनु हुनेछ। All the generational curses, sickness, strongholds, bondages will be broken upon you. अनि तपाईहरुको जीवनमा आशीष पाउनबाट रोकिएका जति पनि दुष्टले बाँधेका ती बन्धनहरु छन्, पिता पुर्खादेखिका जुन श्रापहरु छन्, ती
जब हामी विश्वास गर्छौँ ती सबै रद्द भएर जानेछन् हटेर जानेछन् Hallelujah. Hallelujah. Are you liking my message? तपाईहरुले मलाई सुन्दै हुनुहुन्छ मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ अथवा मन पराउँदै हुनुहुन्छ Are you liking? Yes. Yes? Thank you. And so the Spirit of the Lord, the Holy Spirit will make you warrior. Now, instead of warrior, He will remove the warrior in you and He will make you the warrior. तपाईहरुले चाहिँ एउटा योद्धा बनाउन चाहनुहुन्छ प्रभु यीशुमा जब पवित्र आत्मा तपाईहरुले काम गर्नुहुन्छ तपाईहरु हराएर जाने हुन्छ तर योद्धामा युद्धमा लडाइमा जाने व्यक्ति जस्तै शक्तिशाली हुनुहुन्छ Holy Spirit is a joy giver. अनि त पवित्र आत्माले तपाईलाई चाहिँ भित्रबाट खुसी आनन्द दिनुहुनेछ Happiness is fickle and it requires certain happy circumstances. But when Holy Spirit is in you, even if you have the problem, whatever is bothering in you, in spite of that, you will be happy. अनि तपाईलाई कुनै ठाउँमा जानु भयो के गर्नु भयो भने रमाइलो हुन सक्छ तर कुनै चाहिँ एकछिनपछि हराएर जान्छ जब पवित्र आत्मा तपाईलाई भित्र आउनुहुन्छ अनि तपाईले मेरो सुनै समस्याहरू पीडाहरू किन नहोस् तपाईले मेरो भित्र हृदयमा आत्मामा चाहिँ अनि पवित्र आत्माले खुसी र आनन्द दिनुहुनेछ हालेलुया Hallelujah. And Holy Spirit also will enable you and me to be a real Christian, better Christian, an influential Christian, a spiritual Christian, practical. पवित्र आत्मा जब तपाईहरुमा भित्र आउनुहुनेछ अनि तपाईले मलाई चाहिँ एउटा आत्मिक क्रिस्चियन अथवा ईसाई बनाउन सहायता गर्नुहुन्छ किनभने पवित्र आत्मा हुनुहुन्न भने हामी चाहिँ हैन तलमाथि हुन सक्छौँ तर जब पवित्र आत्मा आउनुहुनेछ हामी चाहिँ एउटा माथिल्लो लेभलमा एउटा आत्मिक रूपमा बढेको फल फलाउने विश्वासीहरू पनि बन्न सक्छौँ Hallelujah. I'm really proud to say that I don't just confess Jesus and I don't just say myself as I'm just so super spiritual and all, but I'm doing what I should be doing for Christ. It's just because of Christ and glory to Christ and my parents also. अनि मेरो पिता खास मेरो बुवा आमाले मैले पनि एउटा घमण्ड गरेर भनेको होइन तर प्रभुको लागि आत्मिक रूपमा भएर चाहिँ असल तरिकाले उहाँको कामको लागि हामी अगाडि बढिरहेका छौँ अनि त्यो चाहिँ म भन्नलाई चाहिँ एकदम मैले गर्व गर्छु When I say I love Jesus or when I say I'm doing ministry, there was lot of process. There was really a lot of change in me. There was lot of change in my life. Holy Spirit came into me. I have the salvation. I have the baptism. I have the tongues. I have the Holy Spirit. I have the anointing. I have everything what I need to do, and I have everything like God has equipped me in all ways. अनि प्रभु जब पवित्र आत्मा बढेर आउनुभयो अनि मेरो जीवनमा धेरै परिवर्तनहरू भएको आत्मिक रूपमा बढ्नको लागि प्रार्थनाहरू गर्नको लागि उहाँसँग सम्बन्धहरू बढाउनको लागि जसरी होइन पवित्र आत्माको फलहरू फलाउनको लागि विशेष गरी होइन आत्मिक एउटा अन्य भाषामा प्रार्थना गर्नलाई परमेश्वरसँग नजिक भएर काम गर्न उहाँको सेवा गर्नलाई मलाई एकदम असल तरिकाले उहाँले सिकाउँदै ल्याउनु भएको छ पवित्र आत्माको शक्तिद्वारा Hallelujah. Hallelujah. God also taught me to be a practical Christian. परमेश्वरले चाहिँ मलाई एउटा प्राक्टिकल भनेको एउटा One second. This is recording. 1 second. Hallelujah. Hallelujah. And like when we say we love Jesus, our action should prove. अनि हामी चाहिँ जब ईश्वरलाई विश्वास गर्छु म अथवा प्रेम गर्छु भने नि हामी चाहिँ गर्न देखाउन सक्छौँ Hallelujah. And then Holy Spirit can fill with a lot of power. For instance, when we see in churches, the Spirit of the Lord came powerfully upon Samson. हामी चाहिँ पवित्र आत्माको शक्तिद्वारा हेऱ्यो भने त्यहाँ शक्ति दिनुहुन्छ हामी जसको पुस्तक अथवा न्यायकर्ताको पुस्तकमा हेऱ्यो भनेदेखि त्यहाँ पाउँछौँ पवित्र आत्माको शक्तिद्वारा चाहिँ त्यहाँ सामसनको जीवनमा त्यहाँ ठुलो काम अचम्मको काम भएको छ He killed 1,000 Philistines. Is it possible? अनि तपाईँलाई थाहा छ कहिले मात्रै धेरै हजारौँ मान्छेहरूलाई मारेको छ त्यो एकजना व्यक्तिले एउटा सामान्य बलले त्यो मार्न सक्दैन तर जब पवित्र आत्मा परमेश्वरको आत्मा भित्र आउनुभयो भने धेरै व्यक्तिहरूलाई उसलाई गर्न आउने उसलाई मार्न आउने व्यक्तिहरूलाई धेरै मान्छेहरूलाई मारेको छ For instance, imagine if somebody is threatening someone, they always try, if that guy is going around, he will try to hide his face and he will try to run away. But one man, because of the enabling of the Holy Spirit power, he has killed 1,000 Philistines. So you need the powerful Holy Spirit today. अनि पवित्र आत्माले पवित्र
एकजना व्यक्ति छन् न्यायकर्ताको पुस्तक तपाईँले पढ्नु भयो भने पाउनुहुन्छ अनि त्यहाँ एकजना व्यक्तिले त्यहाँ धेरै उनको विरुद्धमा उनलाई मार्न आउने ती शत्रुहरूलाई धेरै हजारौँ मान्छेहरूले मारेका छन् किन भन्दाखेरि पवित्र आत्माले उनलाई शक्ति दिनुभएको कारणले गर्दा एकजना व्यक्तिले हजारौँ मान्छेहरूलाई मार्न सक्नु पर्ने काम छ। Once again, I just beseech your keen attention. I'm finishing this very shortly. And see your nature, your people, and the same faces you can see always, but you can't see me always. तपाईँहरूले मलाई एकदम Hello. ध्यान दिएर हेर्नु होला, तपाईँहरू तल माथि नगर्नु होला अथवा हल्ला गर्ने यताउता नगर्नु होला। तपाईँहरूले एकअर्कालाई चाहिँ सधैँभरि हेर्न सक्नुहुन्छ तर मलाई चाहिँ अब देख्नु हुन्न नि त। त्यही भएर मलाई हेर्नुहोस् मलाई ध्यान दिनुहोस् भन्ने चाहन्छु। I feel happy when all of you listen to me just to the word of God. We are closing very soon. म एकदम नजिक सम्झना भइरहेको छु, तपाईँले ध्यान दिएर सुन्नुहोस्, एकदम नजिक होइन सकिन लागेको छ अब। Hallelujah. Hallelujah. Jesus loves you again. प्रभुले तपाईँलाई फेरि पनि प्रेम गर्नुहुन्छ। When Holy Spirit comes into you, you will do miracles beyond human capacity. अनि जब पवित्र आत्मा तपाईँले मेरो जीवनमा आउनुहुन्छ, तपाईँ र मैले नसोचेका, कहिल्यै कल्पना नगरेका त्यस्ता खालका कामहरू प्रभुले त्यो पवित्र आत्माले तपाईँलाई गर्नलाई सहायता गर्नुहुन्छ। And when Holy Spirit comes into you, when you are enabled by the power, you will receive the favor beyond human limitation. अनि तपाईँ जब पवित्र आत्मा आउनुहुन्छ अनि तपाईँको जीवनमा चाहिँ एकदम पवित्र परमेश्वरको चाहिँ त्यो अनुग्रह, त्यो प्रेम अनि त्यो स्नेह चाहिँ तपाईँले महसुस गर्नुहुनेछ। Hallelujah. Hallelujah. So, and Jesus can do anything for you. अनि यसले तपाईँको लागि सबै कुरा जे पनि गर्न सक्नुहुन्छ। Spirit, when the Holy Spirit comes into you, you will receive the wisdom, understanding, and knowledge. अनि तपाईँले विश्वास गर्नुहुन्छ अनि पवित्र आत्मा तपाईँमा आउनुहुनेछ, तपाईँले उहाँको त्यो ज्ञान बुद्धिलाई तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। And Holy Spirit will also bring justice in your life. अनि पवित्र आत्माले जब तपाईँमा आउनुहुनेछ, तपाईँलाई मेरो जीवनमा मानिसहरूले कसरी अन्याय गरेका छन् भने पनि प्रभुले त्यहाँ न्याय दिलाउनुहुनेछ According तपाईँलाई। to Isaiah 42:1, it says, "The Spirit of the Lord brings justice to the nations." Maybe in your life you're suffering a lot. You don't have justice. You know everything is going wrong in your life, and you have no one to say. You have no one to make a right judgment in your house. But Holy Spirit is today coming into your family, and He will be the judge to you. He will support you. तपाईँहरूले छिमेकीबाट कसैबाट तपाईँले एकदम अन्याय सहिरहनु भएको छ, राम्रोसँग पाइरहनु भएको छ, दुःख दिएर तपाईँको शक्तिहरू कसैलाई भन्न सक्नु भएको छैन होला। तर तपाईँलाई जब पवित्र आत्मालाई तपाईँले ठाउँ दिनुभएको छ, पवित्र आत्मा तपाईँको आउनुहुन्छ भनेदेखि तपाईँ र मेरो जीवनमा कसैले न्याय नदिए पनि पवित्र आत्मा परमेश्वरले न्याय दिनुहुनेछ। अनि तपाईँले चाहिँ त्यो मानिसहरू जसरी सताइएका छन्, गरिएका छन्, तिनीहरूको अगाडि तपाईँलाई मलाई न्याय दिएर बाँच्नु चाहनुहुन्छ। And this is the last point. Is everyone with me? अनि यो अन्तिम कुरा हो, तपाईँहरू मसँग हुनुहुन्छ। This is the grand point. अनि यो चाहिँ एकदमै ठुलो महत्त्वपूर्ण छ यो कुरा। So when the Holy Spirit is in you, जब पवित्र आत्मा तपाईँले पवित्र हुनुहुन्छ, when you call upon Jesus, जब ईश्वरलाई तपाईँले स्वीकार गरेर पढाउनुहुन्छ र बोलाउनुहुन्छ, maybe your beginning is very low. तपाईँहरूको सुरुवात एकदम तल्लो लेभलको भुइँमै हुनसक्छ, लडेको हुनसक्छ। So the Holy Spirit can give you a grand and great ending to your life, or meaningful ending to your life. अनि तपाईँहरू अहिले जुन लेभलमा हुनुहुन्छ तर तपाईँको जीवनमा पवित्र आत्माले तपाईँले काम गर्न दिनुभयो भने तपाईँ र मेरो जीवन भविष्यको जीवन चाहिँ एकदम सुन्दर र असल तरिकाले अन्त्य भएर चाहिँ गइरहन पवित्र आत्माको सहायता गर्छ। Maybe you have made many errors and mistakes and many sins in your life. तपाईँहरूले आजसम्म जीवनमा धेरै पापहरू गर्नुभएको छ होला, गल्ती गर्नुभएको छ होला, धेरै मानिसहरूलाई दुःख दिने सराप्ने कुराहरू गर्नुभएको छ होला। Don't self-condemn yourself always. अनि तपाईँले कतिचोटि आफैलाई चाहिँ म कस्तो धिक्कार, मैले यस्तो नगर्नुपर्ने मैले त्यो पाप गरेँ भनेर त्यो विगतको कुराहरूलाई लिएर तपाईँ धेरै चिन्तित हुनुहुन्छ होला। Maybe you were just going straight with the Lord and in the middle you have tilted. अनि कतिजना विश्वास गरेर पनि बिचमा पुगेर चाहिँ यता ढलपल ढकै यता जाने भएर धर्माउँदै हुनुहुन्छ होला कतिजना। Don't worry, Jesus is hope always. अनि तपाईँहरू चिन्ता नढल्किनुहोस्, तर ईश्वरमा हाम्रो आशा छ, उहाँले जहिले पनि हामीलाई भविष्यमा आशा दिनुहुनेछ, हामीलाई जिम्मेवारी देखाउनुहुन्छ। He is going to correct all those errors and make you a holy person and a brand new person, just as if nothing has happened in your life. अनि तपाईँ र मैले अहिलेसम्म गरेका जति पनि पापहरू छन्, गल्तीहरू छन्, तपाईँले यसमा स्वीकार गर्नुभयो भने उहाँले तपाईँ र मलाई चाहिँ पापहरूबाट चाहिँ हटाएर
expectations in your life. अनि यीशु चाहिँ तपाईँ र मेरो लागि चाहिँ उहाँ आशा हाम्रो देशको लागि हाम्रो परिवारको लागि हाम्रो देशको अनि सबै कुराहरूको लागि चाहिँ उहाँ मात्रै हाम्रो आशा हुनुहुन्छ. So at last, don't give up. In this whole world, many people think Jesus about many things. अनि संसारका धेरै मानिसहरूलाई हामी यीशुको भनेर भन्यो भने उनीहरूले धेरै कुराहरू बताउँछ, धेरै कुराहरू भन्छ. But today I'm here to give you an exact definition of the Lord Jesus Christ. अनि म यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरा ठ्याक्कै बाइबलले के भन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु. Jesus Christ is love. अनि यीशु ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ. Jesus Christ is hope. अनि उहाँ चाहिँ आशा हुनुहुन्छ हाम्रो भविष्यको लागि. Jesus Christ is sacrifice. अनि उहाँ चाहिँ हाम्रो लागि बलि हुनुभएको छ, बलिदान हुने एउटा बलिको उपमा हुनुहुन्छ. When I say Jesus Christ is love, we can see in 1 John 4, chapter 4, 9, verse 9. अनि हामीले चाहिँ यो विश्व प्रेम हुन्छ भनेर चाहिँ कहाँ पाउँछौँ त भन्दा हामी चाहिँ पहिलो नुनको पुस्तक 4 अध्यायको 9 र 10 मा हामी पाउँछौँ. Not there, I think in John it says, yeah, sorry. John 3:16 अनि it हामीले says, यौनाको 3:16 हामी पाउँछौँ यीशु प्रेम हुन्छ भन्ने कुरा. अनि पहिलो नुनको 4 अध्यायमा हामी पाउँछौँ यीशु प्रेम हुन्छ भन्ने कुरा. for God so loved the world that he gave his only son. अनि यौनाको 16 मा पनि परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो उहाँलाई विश्वास गर्ने कोही नाश नहोस् तर चाहिँ अनन्त जीवन पाओस्. Hallelujah. Many of you are married here and you have children, isn't it? अनि तपाईहरु धेरैजना यहाँ विवाह गर्नुभएको छ, तपाईहरुको बच्चाहरु छ कि हैन? Amen. So, will you give away your children to God? तपाईहरु बच्चालाई बलिदान हुनलाई तपाईले के बलि हुनलाई दिनुहुन्छ आउनु सक्नुहुन्छ? It is very hard. These days, even for ministry, many are not supporting their children for Jesus ministry. अनि हामी धेरै पनि अहिले धेरै पास्टरहरु हैन पटाहरू पनि आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरको निम्ति चाहिँ अर्पण गर्न परमेश्वर कामको लागि सेवा गर्नलाई जान दिन चाहँदैन. अरू डक्टर इन्जिनियर पढोस् भनेर चाहन्छ. When that is the case, how can you give your son or your daughter as a sacrifice to Jesus? तपाईहरुले आफ्नो छोरालाई हैन परमेश्वरको कामको लागि त दिन सक्नुहुन्न भनेदेखि पैसा संसारको पैसा कमाओस् भन्न चाहनुहुन्छ भनेदेखि कसरी चाहिँ बलिदान हुन दिन सक्नुहुन्छ होला? But I'm really proud to say that I acquire such a spiritual parents. They have sent to me all alone from India. I don't have anyone known here except for your pastor, Amen. And a few of them which are not from India. Who are not from India. धन्यवाद दिन चाहन्छु. मेरो बुवा आमा चाहिँ एउटा आत्मिक बुवा आमा भएको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई नेपालमा उहाँको सेवा गर्नलाई हेर्नु त कोही मलाई सेवा दिने छैन. एक सेवा दिने छु एउटा अनि अरू दुईजनालाई दिने छु जो चाहिँ इन्डियाका होइन अरू मान्छेहरूलाई अरू देशका मान्छेहरूलाई दिने छु. तैपनि उहाँले परमेश्वरलाई भरोसा गरेर चाहिँ मलाई पठाउनु भएको छ. I alone came in the flight. There was a connecting flight. I only searched for everything. Alone traveling, flight travels, car travels, bus travels, whatever it is. अनि म चाहिँ उहाँबाट एक्लै आएँ. मलाई उहाँले कि पठाउने मेरो आमा बुवा होइन आउनु भएको थिएन. उहाँले कि प्रार्थना गर्नुभयो. मैले चाहिँ होइन ट्रेनहरू होइन बसहरू चेन्ज गर्नुपर्ने थियो, परिवर्तन गर्नुपर्ने थियो, प्लेन परिवर्तन गर्नुपर्ने थियो. प्लेनबाट झरेर जुन ठाउँमा आउनुपर्ने त्यो ठाउँमा आउनको लागि बस ट्याक्सीहरू परिवर्तन गर्नुपर्ने थियो. ती सबै गर्दै चाहिँ परमेश्वरले मलाई डोर्याउँदै ल्याउनुभयो. I obviously risked my life for Jesus now. अनि जति बेला पनि मैले चाहिँ आफ्नो जीवनलाई चाहिँ खतरामा हालेर चाहिँ परमेश्वर प्रभु यीशु ख्रीष्टको नाममा चाहिँ हिँडेको छु. I'm not saying to, boast myself, but I'm saying this to encourage you all. Again, you have to see this
when we say He is hope, because when Adam and Eve fell into sin, when all humankind lost hope, He just left His majestic, the glorious heavens, the highest place, and came down for you and me. अनि जब आदम र हव्वाले पाप गरे, त्यो पाप गरेपछि सबै मानिसहरूको आशा हराएको थियो। मान्छेहरू चाहिँ होइन ईश्वर खोलिरहेका भौतारिरहेका थिए र परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई तपाईँ र मलाई बचाउनको लागि पठाउनु भयो। हालेलुया। Hallelujah. So today, the same Lord who gave away the life for you and me, to wash away all our sins, He died on the cross. अनि तपाईँ र मलाई बचाउन क्रुसमा टाँगिनु भयो अनि उहाँले तपाईँ र मेरो बलि हुनुभयो। त्यसले उहाँले हाम्रो के त आशा हारा छ। The same Lord who gave away His very Son can do anything for you, can do any wonders and miracles in your families today. परमेश्वर चाहिँ हाम्रो लागि चाहिँ बलिदान आफ्नो पुत्रलाई बलिदान गराउने परमेश्वर तपाईँ र मेरो जीवनमा चाहिँ उहाँले अचम्मका कामहरू गर्नुहुनेछ। Are you with me, everyone? तपाईहरु भाषा सुन्दै हुनुहुन्छ, मलाई बुझ्दै हुनुहुन्छ? Hallelujah. I just want to make sure that I'm getting your keen attention. तपाईहरुले चाहिँ मलाई अरूको घरतिरको समस्याहरूतिर होइन तर मलाई एकदम ध्यानपूर्वक सुन्नुहोस् भनी चाहन्छु। Hallelujah. Is anyone feeling sleepy among you? No. Hallelujah. God loves you so much that He brought me here. It was very difficult for me for all the travels because in India we don't have such kind of roads and all. This is the first time. Is there anyone who died for you? Is there anyone who died for you? No. Jesus is loving you more than your husband. Jesus is loving you more than your wife. Jesus is loving you more than your sister, brother, father, mother, relatives and friends, neighbors. Why you should accept Jesus? Not because Bible is not a religion. Bible is not just a textbook. Who should definitely, for instance, if a school children are school boy or girl is there, it is a mandate at any given cost they have to learn the textbook. But Jesus, this Bible is love. You have to accept Jesus, not by force, but you have to accept Jesus because He died for you. You have to accept Jesus because He loves you. Hallelujah. Yes, you have to accept Jesus, not because I'm telling you, not because some pastors are telling you, but Jesus loves you. Jesus died for you. He gave away His life for you. That is why you have to accept Jesus. Again, I'm telling you. In your life, maybe many people gave you promises that they will help you. Maybe husband has failed to keep his promise. Maybe your father has failed. Maybe someone, your neighbors or your friend has told you that they will help you, but they didn't help you. But today God is telling you that God Himself will come and help you whatever you need the help. उहाँले
तपाईँले मेरो दुःखको समयमा जहाँसुकै तपाईँ र म तपाईँले मलाई चाहिँ सहायता गर्न आउनुहुन्छ एकदम नजिकबाट मलाई तपाईँलाई मलाई भने सहायता गर्नुहुन्छ उहाँले मात्रै त्यो आफ्नो प्रतिज्ञा चाहिँ पुरा गर्नुहुन्छ त्यो प्रतिज्ञा पुरा गर्नबाट Hallelujah. And when we say Jesus is a sacrifice, अनि यसले चाहिँ आफ्नो जीवन चाहिँ बलिदान गर्नुभयो why we say? Because actually the whole world everyone must carry the cross, and they should have got beaten, they should have died actually. अनि हामीले हेऱ्यो भने त्यो क्रस बोकेर चाल्दा पनि मानिसहरूले चाहिँ उनीहरू चाहिँ त्यो क्रसमा लिनुपर्ने त्यो पापको कारण Because of the sin. उनीहरूले गरेको पापको कारणले लिनुपर्ने त्यो उनीहरू चाहिँ बलिदान हुनुपर्ने हो क्रस बोकेर चाहिँ उनीहरू मर्दै पर्ने थियो But on behalf of us, he took our beatings, he took whatever the cross costed, he took all that from us. त्यो क्रुस चाहिँ उहाँले हाम्रो पापको सट्टामा उहाँले चाहिँ मारिएको भए तापनि हामीलाई प्रेम गरेको कारणले उहाँले हाम्रो लागि चाहिँ आफ्नो जीवन के गर्नुभयो बलिदान भयो हाम्रो लागि चुकाइ सहनु भयो अनि उहाँ चाहिँ हाम्रो लागि क्रुसमा गालिनुभयो Hallelujah. And there must be crores and millions of millions cross, but only there is one cross. He cancelled all the cross, and he only took all that instead of us. अनि हामी सबै मानिसहरूको चाहिँ पाप त्यो प्रत्येकजनाले भोग्नु पर्थ्यो त्यो क्रुसमा टाँगिनु पर्थ्यो भने त्यहाँ धेरै क्रसहरू भेटिए तर उहाँले ती सबै क्रसहरूलाई चाहिँ उहाँले क्यान्सल गरेर हटाएर रद्द गरेर चाहिँ उहाँले हाम्रो लागि उहाँले सबै पापहरू भोगिदिनु भयो ताकि त्यही क्रसमा चाहिँ एउटा के छ होइन एउटा पुरा भएको छ त्यो एउटा क्रसले चाहिँ सम्पूर्ण पापहरू चाहिँ पोखिएको छ त्यही कारणले हामीले उहाँको त्यो क्रसमा मात्रै विश्वास गरेको छ हामीले त्यो क्रस बोकेर हिँड्नु पर्दैन किनभने उहाँले पहिल्यै त्यो क्रस बोकिसक्नु भएको छ Hallelujah. Hallelujah. So today you have to confess that Jesus is your Lord of your life. तपाईँहरूले आज प्रभु यीशुमा आफ्नो जीवन स्वीकार गर्नुहोस् किनभने तपाईँलाई उहाँले Believe that he died for you on the cross and rose again. अनि तपाईँले प्रार्थना गर्नुहोस् विश्वास गर्नुहोस् उहाँ तपाईँले मेरो पापको लागि क्रुसमा टाँगिनु भयो मारिनु भयो अनि गाडिनु भयो त्यसरी उहाँलाई भयो Confess him and accept him. अनि उहाँलाई आफ्नो पापहरू स्वीकार गर्नुहोस् प्रभुलाई भनेर तपाईँले उहाँलाई विश्वास गर्नुहोस् Today you need not to, God is not asking you to climb the mountain. He is not asking you for the sacrifice. He is just asking for your heart. प्रभु यीशुले तपाईँलाई त्यो पहाड चढ तैँले मुक्ति पाउँछस् भन्नुभएको छैन अनि तैँले चाहिँ बलिदान चढा तैँले मुक्ति पाउँछस् भन्नुभएको छैन प्रभुले केवल मलाई विश्वास गर किनभने मेरो पापको लागि मैले बलि चढाइसकेको छु मलाई विश्वास गरेर तैँले मुक्ति पाउँछस् त्यति मात्रै गर्नुपर्छ Believe you will be justified and confess you will be saved. That's all. अनि तपाईँले विश्वास गर्नुहोस् तपाईँले चाहिँ तपाईँको न्याय हुनेछ तपाईँले विश्वास गरेर स्वीकार गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ Hallelujah.